Hi guys. यो चाहिँ हाम्रो सानो यार्ड छ यहाँ. यो सबै मैले नै लगाएको. हामीले यहाँ मल पनि बनाउँछौँ. सबै वेस्टहरू चाहिँ यहाँ हालेर मल बनाउने गरेछ. यो कम्प्लिट पुर्नुपर्ने बेला भइरहेको रहेछ. सो लसुन लगाएको छौँ. हेर्नुहोस् सबै मैले लगाएको. अनि यो चाहिँ चाइनिज साग हो. अब चाहिँ यो सिजन सिद्धिने बेला हुन लागिसक्यो. फुल्न थालिसक्यो. यहाँ हाम्रो ड्र्यागन फ्रुट पनि छ. लास्ट इयर फलेको थियो. यस्तो मिठो छ यो ड्र्यागन फ्रुट. मेवा छ. अनि रायो यो चाहिँ मम्मीहरूले खाइसक्यो. ब्रोकाउली लगाएको थियो. यस्तो राम्रो फलाएको थियो. भिडियो बनाउनु पर्थ्यो बिर्सेँ. सबैमा फलाएको थियो कस्तो मजाले. सबै खाइसक्यो. अनि अझै यहाँ एक्स्ट्रा ड्र्यागन फ्रुट लगाएको छौँ. अनि हजुरको यतातिर यो काउली, सेतो काउली चाहिँ ब्रोकाउली चाहिँ अलमोस्ट फिनिस्ड भइसक्यो. सेतो काउलीमा चाहिँ फुल लागिरहेको रहेछ है. यस्तो केही पनि हालेको छैन यसमा. बिसारीहरू बाबुलाई पनि खुवाउन लान्छ. अनि म यता देखाउँछु. यहाँ सबभन्दा ठुलो फुल लागेको छ. यो आज टिप्नुपर्छ एकछिनमा. अनि यहाँ केरा पनि छ. यो केरा पनि एकदम मिठो छ. यो चिनिया चम्पा केरा हो. अनि यता चाहिँ खै ड्याडले के लगाइसकेछ. उम्रिरहेछ. सानो सानो उम्रिरहेछ. यहाँ चम्सुर छ. एन्ड यो हाम्रो फ्लावर सेक्सन. फुल चाहिँ त्यति केयरै गर्न पाएको छैन यहाँ आएदेखिको. अनि यहाँ मैले रायो लगाएको थिएँ. एभोकाडो छ. यो मैले लगाएको काउली. मजाको भएको छ है. कस्तो राम्रो फलेको छ. अर्ग्यानिक आफ्नो बारीको. बिसारी नहालेको. कसले लगाएको मम्मी? असुले लगाएको. टिप्न मजा आउँदो रहेछ आफ्नो बारीको काउली. खै देखाइसक्यो त कत्रो छ. ल ओहो अर्ग्यानिक हो नि. केही पनि बिसारी नपरेको फेरि. केही नहाल्दा पनि यत्रो फलाछ. ल आज हामी सुदूरपश्चिमको डिस बनाइरहेछौँ. यो चाहिँ काइन्ड अफ चटामरी जस्तै हो. तर अलि हाम्रो उता चाहिँ अब माडा भन्छन् होइन. यो चाहिँ मैले चामलको पिठोलाई पानीमा यसरी बनाछु. अनि घिउ राखेर सरेर हाल्ने. अनि म चाहिँ यता माडा बनाइरहेछु. अनि माडासँग खानालाई नितेश र हजुरबा मिलेर यता अचारको लागि टमाटर काटेका छन्. योसँग चाहिँ टमाटरको अचार मिठो हुन्छ. सोयाबिन टमाटरको. अनि नितेशले अचार बनाउन हेल्प गरिदिइरहेछ. लसुन काटेर. यो ढाकिन दिनु पर्यो है. बोथ साइडमा डाक लागेपछि अनि बल्ल निकाल्ने.
सो अब टमाटरको अचारको लागि पहिले हामी सोयाबिन फ्राई गर्दैछौँ। सोयाबिनको अचार हजुरबाले बनाइराखेको छ। मिठै बनाइसिन्छ। हजुरबाको रेसिपीवाला सोयाबिनको अचार। सोयाबिन गोल्डन ब्राउन भइसकेको छ, यतिको ब्राउन गरेर निकाल्ने। अब फेरि यहाँ तेल हाल्छा छ अनि यहाँ प्याज लसुन खोर्सानी एकैचोटि ल्याएर यहाँ हाल्छ्यो। अब मसला हाल्दैछिन्छ। पहिले बेसार हाल्छ्यो। यो चाहिँ हामीले घरमै पिसेको धुलो मसला हाल्छ्यो। अब टमाटर, चलाइदिउँ। ठिकै हुन्छ। नुन टेस्ट अनुसारले हाल्नु होला। सो हजुरबाले चाहिँ पहिले सोयाबिन भुट्छ्यो, त्यसपछि लसुन अनि प्याज अनि खोर्सानी फ्राई गर्छ्यो, त्यसमा बेसार अनि अलिकति घरको होममेड मसला हालेर एकछिन भुटेर अनि फेरि टमाटर हाल्छ है। अब यसमा सोयाबिन एड गर्छ छ। सो यता पानी एड गर्दैछ। मैले देखाउन पाइनँ तर पानी मजाले राखेर अब छोपिदिनु पर्यो। छोपेर एकछिन पकाउनु पर्छ अरे। सो अचार चाहिँ रेडी। कस्तो छ? हजुरबाले बनाएको अचार मिठो भएको छ?